कान्छी छोडेर गइस् नि है तैँले चिनो तेरो यही चप्पल मात्रै हो मलाई छोडेर गइस् नि 2 वर्ष भइसक्यो के भयो पापा आँखामा झिङ्गा बसेछ चुत्या खोइ एउटा सल्लाह गरौँ भनेर आएको पापासँग गर्न त अन्त खोइ अब उमेर पनि गइसक्यो मेरो जान्दैछ मेरो त्यही त तपाईँको भनेको होइन मेरो उमेर गइसक्यो छोराको उमेर आफ्नो उमेर त गइसक्यो नि त्यसै गइसकेको छौ तिमी के चाहिँ अब जान्दैछ त छोराको टेन्सन गर्नु आफ्नो उमेर पनि टेन्सन यार 25 वर्ष पुगिसक्यो यहाँनिर खोइ बिहा गर्नुपर्ने अब बिहा गरौँ भनेको हौ पापा म त के बिहा गरौँ भनेको बिहा नगर्नु म बिहा गर्ने बिहा गर्नेको बिहा गर्ने भनेको तेरो बाउले मैले यही सिकाएँ तँलाई नगर्नु म बिहा अन्त अनि जबसम्म तेरो बाउ कन्ने छ ए कन्ने मतलब के कन्ने आमा बितेको 2 वर्ष नभए कन्ने बितेकोलाई के पो भन्छ विद्वान विद्वान के पो भन्छ राडा भन्छ म राडा बाउलाई गाली दिन्छस् म राडा हो तेरो आमा बितेको 2 वर्ष भइसक्यो आमा बिते कति भयो रे 2 वर्ष हो 4 वर्ष होइन 2 वर्ष अन्त थाहा रहेछ त अन्त तँ बिहा गर्ने अन्त नगर्नु म उमेर गइसक्यो यार आफ्नो बारीमा मात्र सोध्छस् कान्छी आमा खोजिदिँदैनस् मलाई के भनेको के भनेको छोरा यत्रो भइसक्यो कान्छेमा पो आज खोजी हिँड्दो रहेछ लौ अनि भोलिको दिनमा तैँले बिहा गरिस् भने आमा खोइ भन्दा के भन्छस् आमा खोइ भन्दा के भन्छस् आमा बितेको 2 वर्ष भयो अझैसम्म खोजिदिँदैनस् तँ पो भोलिको दिनमा बिहा गरेर नानीसँग बस्छस् अनि म चाहिँ हेरेको मेरो माया लाग्दैन बाउको माया लाग्दैन तँलाई लाग्दैन लाग्छ नि है खोज्देला बिता गरौ नगर अनि बिहा गर्छ आमा बितेको 2 वर्ष साला मेरो अर्काको बारीमा मात्रै आफ्नै बारीमा सोच बाउ चाहिँ बाउको छैन बिहा खान्छ आमा खोज्दै